नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। दाङमा मोटरसाइकल र अटोरिक्सा एक आपसमा ठोक्किँदा एकजना घाइते। दाङ जिल्ला उद्योग वाणिज्य संघको अध्यक्षमा बुढाथोकी र कुसा अध्यक्षमा पोखरेल विजय। बाँकीमा कोरोना संक्रमणबाट दाङका एकजना बालक सहित तीनजनाको मृत्यु र दाङ जिल्लामा नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापन खुल्ला। दाङमा मोटरसाइकल र अटोरिक्सा एक आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। तुलसीपुर महानगरपालिका वडा नम्बर 8 अश्वाराको पेट्रोल पम्प नजिक मोटरसाइकल र अटोरिक्सा एक आपसमा ठोकिँदा मोटरसाइकल चालक 30 वर्षीय इन्द्र बहादुर वली घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले बताएको छ। भमकेबाट श्रीगाउँतर्फ जाँदै गरेको रात 4:16 नम्बरको मोटरसाइकललाई सोही दिशामा जाँदै गरेको अन्टेस्ट अटोरिक्सा बिहान 11 बजेतिर एक आपसमा ठोकिएका थिए। घाइते वलीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। साथै मोटरसाइकल र अटोरिक्सालाई बेलुवा प्रहरी चौकीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। भारतीय सीमा जमुनाहा नाकाबाट सशस्त्र प्रहरीले ठूलो परिमाणमा अवैध सामान बरामद गरेको छ। भारतबाट भित्रिँदै गरेका 2,42,100 रुपियाँ बराबरका अवैध सामग्रीसहित 2 मोटरसाइकल बरामद गरिएको हो। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेबाट सशस्त्र प्रहरी सहायक निरीक्षक अमर थारूको कमाण्डमा गएको टोलीले सोमबार बिहान 4 बजे नेपालगञ्ज 15 पिप्रहवा स्थित सीमा नाकाबाट 1,00,000 रुपियाँका अवैध सामग्री बरामद गरेको हो। सहायक निरीक्षक थारूको टोलीले एउटा मोटरसाइकल सहित 1,31,500 रुपियाँ बराबरका इलेक्ट्रिकल सामग्री बरामद गरेको बताएको छ। सशस्त्र प्रहरी बाँकेका अनुसार बिहानको समयमा हुसुर कुहिरो लागेका कारण केही नदेखिने भएकाले अवैध सामग्री भित्राउने गर्दा उक्त सामग्री बरामद गरिएको हो। सशस्त्र प्रहरीले अहिले सानोतिनो सामान समेत बरामद गर्दै आएको छ। यस्तै सशस्त्र प्रहरीको चौलीका चेकपोस्टले चेक जाँचका क्रममा भारतबाट ल्याउँदै गरिएका बिना भन्सारका जुत्ता र ब्ल्याङ्केट सहित एउटा मोटरसाइकल समेत बरामद गरेको छ। चौलीका चेकपोस्टले सोमबार बिहान बरामद गरेको सामग्रीको मूल्य 1,10,600 रुपियाँ रहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। बरामद गरिएका सबै अवैध सामानलाई आवश्यक कार्यवाहीका लागि सोमबार नेपालगञ्ज भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। सशस्त्र प्रहरी बाँकेका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक अशोक बमले अवैध सामग्री ओसार पोसार नियन्त्रण तथा भारतबाट बिना भन्सार ल्याइने सानोतिनो सामग्री समेत बरामद गर्न कडा निर्देशन दिएसँगै सशस्त्र प्रहरीले अवैध रूपमा भित्राइएको सामान बरामद गर्दै आएको छ। बाँकेमा कोरोना संक्रमणबाट दाङका एकजना बालक सहित 3 जनाको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2 र भेरी अस्पतालमा 1 कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएको हो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा दाङको घुराई महानगरपालिका 18 13 वर्षीय बालक र कञ्चनपुरको महेन्द्रनगर 5 60 वर्षीय पुरुष तथा नेपालगञ्ज स्थित भेरी अस्पतालमा बाँकीको जानकी गाउँपालिका 3 68 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। दाङका 13 वर्षीय बालक पुस 19 गते शिक्षण अस्पतालमा भर्ना भएका थिए। स्वास्थ्य समस्या देखिएपछि अस्पताल भर्ना भएका उनको पुस 20 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उपचारकै क्रममा मङ्गलबार बिहान 7:45 उनको मृत्यु भएको अस्पतालले जनाएको छ। साथै कञ्चनपुरका 60 वर्षीय पुरुषको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा मङ्गलबार बिहान 7:20 मृत्यु भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनी 17 पुसमा अस्पताल भर्ना भएका थिए। त्यसको भोलिपल्ट कोरोना जाँच गर्दा रिपोर्ट पोजिटिभ आएको थियो। बाँकेका 68 वर्षीय पुरुषमा 9 पुस 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएकै दिन उनी भेरी अस्पतालमा भर्ना भएकोमा उपचारको क्रममा सोमबार राति 12:25 उनको मृत्यु भएको हो।
जिल्लामा नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापन खुला गरिएको छ। मंगलबार सम्पन्न जिल्ला अनुगमन समितिको बैठकले नदीजन्य पदार्थमा लगाएको रोक खुलाउने निर्णय गरेको हो। गृह मन्त्रालयले केही समय अघि देशभरका जिल्ला प्रशासनलाई पत्रचार गरेर नदीजन्य पदार्थ उत्खनन र व्यवस्थापनमा रोक लगाउने निर्णय गरेको थियो। विकास निर्माणको समयमा नदीजन्य पदार्थमा रोक लगाउने निर्णयसँगै विकास निर्माणको काम प्रभावित भएको थियो। बैठकले नदीजन्य पदार्थको उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 ले तोकेको मापदण्ड तथा शर्तहरूको अधीनमा रहेर पालिकाहरूले व्यवस्थापन गर्ने निर्णय गरेको हो। विकास निर्माणको कामलाई मध्यनजर गरेर बन्द गरेको नदीजन्य पदार्थको उत्खनन सुचारू गर्ने निर्णय बैठकले गरेको हो। त्यसै गरेर बैठकले लुम्बिनी प्रदेश सरकारले तोकेको प्राकृतिक स्रोत शुल्कलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले विगतमा लिँदै आएको शुल्कमा थप परिमार्जन गरेको छ। त्यसै गरेर बैठकले घुराही र लभै नगरपालिकाबाट आईईई स्वीकृतको लागि सिफारिस भइआएका स्थानको स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। बैठकले जिल्ला अनुगमन समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख नेपालीको अध्यक्षतामा सम्पन्न भएको थियो। बैठकको सहजीकरण अनुगमन समितिका सदस्य सचिव तथा समन्वय अधिकारी सावित्रा पुन थापाले गर्नुभएको थियो। दाङ जिल्ला उद्योग वाणिज्य संघको अध्यक्षमा टङ्कसिंह बुढाथोकी र कोषाध्यक्षमा सुशील पोखरेल निर्वाचित हुनुभएको छ। सोमबार राति अबेर सार्वजनिक मतपरिणाम अनुसार अध्यक्षमा प्रतिद्वन्दी बसन्त जोशीलाई 244 मतले पछि पार्दै बुढाथोकी 1257 मतका साथ विजयी हुनुभएको छ। त्यसै गरेर कोषाध्यक्षमा पोखरेलले प्रतिद्वन्दी धनपति शर्मालाई 278 मतले पछि पारेर 1263 मतका साथ विजयी हुनुभएको संघका प्रेस सल्लाहकार अमरराज आचार्यले जानकारी दिनुभयो। हिजो भएको मतदानमा 2432 मत खसेको थियो। जिल्लामा 4338 मतदाता रहेका छन्। अध्यक्ष र कोषाध्यक्ष पदमा सहमति हुन नसकेपछि दुई पदमा निर्वाचन भएको हो। अन्य विभिन्न 19 पदका पदाधिकारी एवं सदस्यहरू भने यसअघि नै सर्वसम्मत चयन भइसकेका छन्। पत्रकार तथा कथाकार दीपक जीएमले आफ्नो जन्मदिनको अवसरमा आज बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई सहयोग सामग्री हस्तान्तरण गर्नुभएको छ। घोराई महानगरपालिका वडा नम्बर 14 रहेको बाल मन्दिर प्राथमिक विद्यालयका बौद्धिक अपाङ्गता भएका बालबालिकालाई जन्मदिनको अवसरमा विभिन्न सहयोग सामग्री सहयोग गर्नुभएको हो। बाल मन्दिर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर बुढाको अध्यक्षता तथा नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सबिन प्रियासनको प्रमुख आतिथ्यता एवं विद्यालयका प्रधान अध्यापक विष्णु भण्डारीको प्रमुख आतिथ्यतामा एक कार्यक्रम गरी सहयोग सामग्री हस्तान्तरण गरिएको हो। मानव र मानवताको धर्म अनुसार दिन दुखीलाई सहयोग गर्ने उद्देश्यका साथ जन्मदिन मनाइरहनु भएका राजमार्ग अनलाइन का प्रबन्धक तथा सम्पादक एवं गणतन्त्र राष्ट्रिय दैनिकका सह सम्पादक समेत रहनुभएका जीएमले बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई सहयोग गर्नुभएको हो। उहाँले बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि 6 थान सिरक, 13 थान ट्राउजर, 500 पिस मास्क र 24 थान फ्रुटी सहयोग गर्नुभएको हो। दाङको तुलसीपुर महानगरपालिकाले सडक बालबालिकाहरूको व्यवस्थापन सुरु गरेको छ। सडकमा रहेका बालबालिकालाई तुलसीपुर छ स्थित दिदी घर संस्थामा राखिने गरी सहमति भएको छ। दिदी घरलाई ट्रान्जिट होमका रूपमा राख्ने गरी सम्झौता भएको तुलसीपुर महानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखा अधिकृत माया श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार सडक बालबालिका तथा बाल श्रमिकहरूलाई उद्धार गरी 45 दिन दिदी घरमा राख्ने र त्यो बीचमा आफन्तलाई खोजी गरी जिम्मा लगाउने उहाँको भनाइ छ। अहिले सडक बालबालिका र बाल श्रमिक बढी रहेकाले उपमहानगरपालिकालाई बाल श्रम मुक्त बनाउन यो अभियान थालिएको श्रेष्ठको भनाइ छ। आपतकालीन एवं जोखिम अवस्थामा परेका बालबालिकाको संरक्षणका लागि यो कार्यक्रम सञ्चालन गर्न लागि श्रेष्ठको भनाइ छ। उहाँका अनुसार आपत विपदमा परेका 18 वर्ष मुनिका जुनसुकै बालबालिकालाई ट्रान्जिट होममा राखिने र पछि परिवारमा पुनस्थापना गरिनेछ। यसका लागि उपमहानगरपालिकाले 2 लाख बजेट विनियोजन गरेको छ। अहिले दिदी घर संस्थामा 10 जना सहाराबिन बाल बालिका आश्रित रहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले गण्डकी प्रदेशका इन्चार्ज पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेशका इन्चार्ज शंकर पोखरेललाई जिम्मेवारीबाट हटाएको छ। नेकपा दाहाल नेपाल समूहको पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकले उनीहरूलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। स्थायी कमिटी बैठकले गण्डकीमा देवेन्द्र पौडेल र लुम्बिनीमा युवराज गेवाली इन्चार्ज तोकेको छ। यसैगरी बैठकले संसद विघटन विरुद्धको केन्द्रीय संघर्ष समितिको सहसंयोजकमा नेताहरू योगेश भट्टराई पम्फा भूषाल र गणेश शाहलाई चयन गरेको छ। र घुराहीमा मेयर कप फुटबल मेयर कप हुने भएको छ। विगत लामो समयदेखि आयोजना हुँदै आएको मेयर कप कोरोना कहरको बीचमा यस वर्ष पनि सञ्चालन हुने भएको हो। फुटबल खेलाडीलाई आफ्नो क्षमता विकास गर्नका लागि निकै सहज हुने हुँदा कोरोनाका कारण खेल क्षेत्र ठप्प बनेपछि त्यसलाई बिस्तारै खेलमय बनाउन घुराही महानगरपालिकाले यही माघ 4 गतेबाट मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गर्न लागेको घुराही महानगरपालिकाका प्रवक्ता भरत अर्यालले जानकारी दिनुभयो। उहाँले विशेष स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै खेल आयोजना गर्न लागेको बताउनुभयो। घुराई महानगरपालिकाभित्रका 19 वडा सहभागिता रहने मेयर कपमा अघिल्लो वर्ष वडा नम्बर 18 उपाधि हात पारेको थियो। विगतका वर्षहरूमा लिग चरणमा हुने फुटबल खेल अहिले भने कोरोनाका कारण देखाउँदै भिडभाड नहोस् भनेर नकआउट चरणमा गर्न लागि पनि प्रवक्ता अर्यालले बताउनुभयो। यही माघ 4 गतेबाट सञ्चालन हुने मेयर कप माघ 14 गतेसम्म सञ्चालन हुने र उपाधि जितेको वडालाई माघ 15 गते घुराई महानगर नगरपालिकाको स्थापना दिवसको अवसर पारेर उपाधि प्रदान गरिने उपमहानगरपालिकाले जानकारी दिएको छ। मेयर कपको विजेताले नगद 1,00,000 ट्रफी सिल्ड र प्रमाणपत्र पाउनेछन् भने उपविजेताले नगद रु 50,000 ट्रफी सिल्ड र प्रमाणपत्र पाउनेछन्। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङमा मोटरसाइकल र अटो रिक्सा एक आपसमा ठोकिँदा एकजना घाइते। दाङ जिल्ला उद्योग वाणिज्य संघको अध्यक्षमा बुढाथोकी र कुसा अध्यक्षमा पोखरेल विजय। बाँकीमा कोरोना संक्रमणबाट दाङका एकजना बालक सहित 3 मृत्यु र दाङ जिल्लामा नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापन खुल्ला। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जुरो कामगलाई पनि बिदा दिनुहोस्। नमस्कार।
अब खबर विस्तारमा।